सर्वोच्च अदालतले नागरिकता विधेयक कार्यान्वयनमा यसअघि दिएको अल्पकालीन आदेश खारेज गर्दै ऐन कार्यान्वयनको आदेश दिएपछि जिल्ला प्रशासन कार्यालयहरूले जन्मसिद्धका सन्तानलाई नागरिकता दिने सूचना जारी गर्न थालेका छन्। जिल्ला प्रशासन कार्यालय धनुषाले नागरिकता सिफारिस गर्ने सम्बन्धमा सबै स्थानीय तहलाई पत्राचार गरेको छ। धनुषाका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले गरेको पत्राचारमा जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकताको सिफारिस गर्दा आवश्यक पर्ने कागजात पनि उल्लेख गरिएको छ। नागरिकताको सिफारिस गर्दा अनुसूची एक, बाबु र आमाको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि, बुबा र आमा तथा नागरिकताका लागि आवेदन दिने व्यक्तिबीच फोटो सहितको नाता प्रमाणित प्रतिलिपि, बाबु र आमाको मतदाता परिचय पत्रको प्रतिलिपि, स्थानीय तहबाट स्थानीय बसोबास प्रमाणित वा किटानी सिफारिसको प्रतिलिपि लगायतका कागजात आवश्यक पर्ने उल्लेख छ। यस्तै पारिवारिक विवरण, बुबा आमाबीच विवाह दर्ता, विवाह प्रमाणित प्रतिलिपि, बुबा र आमाको मृत्यु भएको भए मृत्यु दर्ता प्रमाणपत्र प्रतिलिपि, बुबा र आमा वा सन्तानको नामको जग्गा धनी प्रमाण पूर्जा, मोहियानी हकको प्रमाणपत्र भए सो प्रमाण, शैक्षिक प्रमाणपत्रको प्रतिलिपि, विद्युत खानेपानी टेलिफोनको बिल लगायतका अन्य कागजात, घर धुरी प्रमाण पूर्जा तथा नक्सा पास र स्वीकृतिको प्रतिलिपि, कम्तीमा दुईजना वडा सदस्यसहित छिमेकीहरू गरी पाँचजनाको वडा मुचुल्का र 63 सालको टोलीले नाबालक दर्ता गरेको भए सोको निस्सा पनि पेश गर्नुपर्ने भनिएको छ। जन्मका आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तानले नागरिकता प्राप्तिका लागि अनलाइन मार्फत टोकनका लागि आवेदन दिन सक्ने र टोकन प्राप्त भएको मितिमा आवश्यक कागजात सहित उपस्थित हुन सूचना मार्फत अपील गरिएको छ। यस्तै जिल्ला प्रशासन कार्यालय सिराहाले पनि नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079 दफा 3 र 8 बमोजिम नेपालको नागरिकता प्राप्त गर्न सूचना जारी गरेको छ। सूचनामा नागरिकताका लागि आवश्यक कागजात लिएर कार्यालयमा आजकै मितिबाट सम्पर्क गर्न अनुरोध गरिएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले आइतबारबाट जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता वितरण गर्ने तयारी गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलले जन्मका आधारमा नागरिकता प्राप्त गर्न आवश्यक पर्ने कागजात सम्बन्धी सूचना जारी गरेका हुन्। नयाँ कानून अनुसार जन्मका आधारमा नागरिकता पाएका नागरिकका सन्तानले आमाको नामबाट मात्र नागरिकता लिनेहरूले र विदेशी बाबुबाट जन्मिएका नेपाली महिलाका सन्तानले पनि नागरिकता पाउनेछन्। त्यस्तै गैरावासीय नेपालीले राजनीतिक बाहेक अधिकार प्राप्ति गर्नका लागि पनि नागरिकता पाउनेछन्। यस्तै 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवैको नेपाली नागरिकता देखाएर 16 वर्ष पुगेपछि वंशजको नागरिकता पाउँछन्। यो कानून अनुसार महिलाले आफ्नो नामबाट मात्र सन्तानलाई नागरिकता दिलाउन 4 शर्त पूरा गर्नुपर्नेछ।